Yes, you all are right. Redmi, Pawan, Sushil, Isa, you all are right. The correct answer is ampulla of fallopian tube. That is the widest part of the fallopian tube where the usual fertilization, that is the fusion of male sperm and the female gamete ova, fuse together at the ampulla of fallopian tube. You all are absolutely correct. ल एउटा अझै गरौँ ल. एट हामी हिजोको क्वेसन सोधौँ. सुशील ठिक छ भाइ? त्यो अहिले अहिले हिजोको मैले त्यो ग्रुप ग्रुप बनाइसकेको छु तिमीहरूको लागि. त्यो ग्रुपमा त्यो डिस्कस गरौँला नि. आज रिप्लेकै गरौँ. यदि लास्टमा टाइम भयो भने त्यो पनि गर्नु, नत्र बिचमा सोध्नु यदि मलाई भयो भने म भनिदिन्छु. तर अहिले अहिले रिप्रो नै गरौँ क्या, अलि विशेष. केही प्रब्लम भयो भने नि हिजो इन्डोको रिनलको त्यो कुराहरू हामी ग्रुपमा डिस्कसन गरौँला. भाइबर मेसेन्जर ग्रुप मैले बनाइदिएको छु तिमीहरूको लागि. फेरि मैले नम्बर दिएँ तिमीहरूलाई. यो नम्बरमा चाहिँ तिमीहरू जोइन हुनु. ल एउटा अझै क्वेसन मिलाउ ल. एट बर्थ टेस्टिस इज इन अप्सन ए इलियाक फोसा, अप्सन बी इन्ग्विनल क्यानल, अप्सन सी एब्डोमेन, अप्सन सी स्क्रोटम, अप्सन डी स्क्रोटम. भन त. एट बर्थ टेस्टिस इज प्रेजेन्ट इन इलियाक फोसा, इन्ग्विनल क्यानल, एब्डोमेन, स्क्रोटम. सुशील भाइ ल एन्सर देऊ त. सबैले एन्सर देऊ, त्यसपछि म एन्सर भन्छु सबै. इन्ग्विनल क्यानल, रुपेश, अखिल, रेडमी होइन. यसको एन्सर करेक्ट हुन्छ स्क्रोटम. यदि हामीले त्यो विथिन 9 मन्थ भनेको भए इनसाइड द युटेरस अफ मदर भएको भए हामी एब्डोमिनल क्याभिटी भन्थ्यो. तर एट बर्थ भन्दैछ क्वेसनले. एट बर्थ भनेको जन्मेपछि. जन्मेपछि त्यो स्क्रोटम कहाँ हुनु पर्यो? टेस्टिसमै हुनु पर्यो. त्यसकारण यसको करेक्ट एन्सर हुन्छ हाम्रो स्क्रोटम. नर्मल हो कि अलि ट्रिकी थियो, तिमीहरूले अलि झुक्यो यसमा. अनि ल लास्ट वान, त्यसपछि हामी स्टार्ट गरौँला. आजको सेसन हामी स्टार्ट गरौँला. दिस वान लास्ट एमसिक्यू अहिले तत्कालको लागि. फेरि बिचबिचमा पनि गरौँला. ल भन त. विच अफ द फ्लोइङ भिटामिन इज कल्ड एन्टिअक्सिडेन्ट, एन्टी एजिङ एन्ड सेक्स भिटामिन? Which of the following vitamin is called antioxidant vitamin, anti-aging vitamin, and sex vitamin? Options are vitamin A, vitamin E, vitamin D, vitamin K. भन त कुन हुन्छ? Which one of the following vitamin is called anti-aging vitamin, antioxidant vitamin, and sex vitamin? Option A vitamin A, option B vitamin E, option C vitamin D, option K. मतलब अप्सन डी भिटामिन के. यसको करेक्ट एन्सर चाहिँ भिटामिन ई हो. भिटामिन ई इज द करेक्ट एन्सर. भिटामिन के चाहिँ तिम्रो ब्लड कोगुलेसनतिर काम लाग्ला. भिटामिन के चाहिँ ब्लड कोगुलेसनतिर काम लाग्ला. भिटामिन ई चाहिँ तिम्रो अहिले एन्टिअक्सिडेन्ट, एन्टी एजिङ र सेक्स भिटामिनतिर मेन यसको रोल हो. ल ठिक छ, अब स्टार्ट गरौँ. केही यदि दा एउटा क्वेसन छ भन त रुपेश, के छ क्वेसन? बार बडी भनेको के हो? बार बडी भनेको यो तिम्रो डिस्टिङ्ग्विसिङ क्यारेक्टर हो भाइ. यो बिटी ऱ्याबिटको. ल ठिक छ, म यो सबै क्वेसनहरू अहिले सबै यो अहिले प्रेजेन्टेसन गर्दाखेरि सबै सल्भ हुन्छ. लास्टतिर हामीसँग टाइम हुन्छ 10-15 मिनट, त्यो बेला हामी डिस्कस गरौँला. ल लेट्स गेट स्टार्टेड विथ द रिप्रोडक्टिभ सिस्टम अफ अ ह्युमन बिङ. पहिला हामी मेलमा फोकस गरौँ. अनि मेल रिप्रोडक्टिभ सिस्टमतिर अहिले बढी फोकस गरौँ. हेरौँ, मेल रिप्रोडक्टिभ सिस्टमको यो ओभरअल फिगरेटिभ इलुस्ट्रेसन हो. स्क्रोटम, यहाँदेखि स्टार्ट गरौँ. स्क्रोटम
प्राइमरी सेक्स अर्गन मैले भने नि प्राइमरी सेक्स अर्गन मेलको चाहिँ कुन हुन्छ अरे टेस्टिस हुन्छ, फिमेलको चाहिँ कुन हुन्छ अरे ओभरी हुन्छ। प्राइमरी सेक्स अर्गन किन भनेको छ किनभने दुईटा काम छ, यसले ग्यामेट्स पनि प्रोड्युस गर्छ प्लस यसले हार्मोन्स पनि प्रोड्युस गर्छ। द्याट्स वाइ इट इज नोन एज प्राइमरी सेक्स अर्गन एन्ड अल अदर अर्गन्स आर कल्ड सेकेन्डरी सेक्स अर्गन अर एक्सेसरी सेक्स अर्गन। यो चाहिँ हेर टेस्टिस, टेस्टिस तिम्रो मेल रिप्रोडक्टिभ सिस्टमको प्राइमरी सेक्स अर्गन हो। यो कहाँ छ अरे स्क्रोटम इनसाइड छ अरे, स्क्रोटमको भित्र छ अरे। ध्यान दिनु कुराहरू यही फिगरबाट धेरै कुराहरू तिमीहरूले बुझ्छौ, एकदम ध्यान दिएर सुन तिमीहरू। हेर टेस्टिस इज अ प्राइमरी सेक्स अर्गन विच इज सिचुएटेड इन अ स्क्रोटम विच इज अ एक्स्ट्रा एब्डोमिनल विच इज सिचुएटेड इन एक्स्ट्रा एब्डोमिनल क्याभिटी। एब्डोमेनमा त छैन, एक्स्ट्रा एब्डोमेनमा छ। कहाँ छ अरे एक्स्ट्रा एब्डोमेनको पनि स्क्रोटममा छ। किन एक्स्ट्रा एब्डोमेनमा छ, एब्डोमेनमै हुँदाखेरि के हुन्थ्यो किनभने एलिफेन्ट ब्लू व्हेल एनिमलहरूको त पेटमै हुन्छ, पेटमा हुँदा पनि त स्पर्म बनाएकै हुन्छ टेस्टिसले। तर ह्युमेनमा चाहिँ एक्स्ट्रा एब्डोमेन किन भयो, यसको रिजन छ हेर। टेस्टिसले त स्पर्मेटोजेनेसिस प्रोसेसले स्पर्म बनाउने हो र स्पर्म बनाउन लागि हाम्रो बडीलाई नर्मल बडी टेम्परेचर जे हुन्छ नि त्यसको 2 to 3 डिग्री सेल्सियस कम टेम्परेचर चाहिन्छ। यो कुरामा ध्यान दिनु, टेम्परेचर कम चाहिन्छ। त्यसकारण नर्मल हाम्रो बडी क्याभिटी छ त्यतातिर यदि टेस्टिस भयो भने त्यसले फेभरेबल इन्भाइरोमेन्ट पाउँदैन र टेस्टिस राम्रोसँग बन्न पाउँदैन। त्यसकारण टेस्टिस चाहिँ कहाँ लोकेट छ अरे एक्स्ट्रा एब्डोमिनलतिर र यो कहाँ सिचुएटेड छ अरे स्क्रोटममा। र कसै कसैको टेस्टिस के हुन्छ अरे एब्डोमेन क्याभिटीमा त बन्यो तर स्क्रोटल क्याभिटीमा आउन सक्दैन र त्यो कन्डिसनलाई हामीले के भन्छौँ अरे क्रिप्टो orchidism on descendant testis, that is failure of testis to descend down from abdominal cavity to scrotal cavity is known as cryptorchidism. अनि टेस्टिस प्राइमरी सेक्स अर्गन हो र यसको तीनवटा लेयर हुन्छ। बाहिरपट्टिको लेयर टुनिका भेजिनालिस, मिडलपट्टिको लेयर टुनिका अल्बिजुनिया, इनरमोस्ट लेयर टुनिका भेस्कुलारिस। तीनटा लेयर VAV, टुनिका भेजिनालिस, टुनिका अल्बिजुनिया, टुनिका भेस्कुलारिस। सबभन्दा क्वेशन यही सोध्छ कि which one of the following is the outermost layer of the testis? टुनिका अल्बिजुनिया, टुनिका भेस्कुलारिस, टुनिका भेस्कुलारिस, टुनिका अझै के थियो एउटा कुन हुन्छ एन्सर त्यसको? त्यसको एन्सर हुन्छ टुनिका भेजिनालिस। र हेर भेजिनालिस, यस सुशील यु आर राइट, टुनिका भेजिनालिस। र एउटा क्लिनिकल कन्डिसन छ, यदि टुनिका भेजिनालिसमा एक्सेस वाटर फ्लुइडहरू यो पेरिटोनियम फ्लुइडहरू कलेक्ट भयो भने त्यसलाई हामीले हाइड्रोसिल भन्छौँ। र हाइड्रोसिल भनेको के हो रे? गुड मर्निङ दाई, ओके साधना गुड मर्निङ, गुड मर्निङ ल जोइन गर, अहिले भर्खर नै स्टार्ट गरेको तिमीले जोइन गर ल। हेर हाइड्रोसिल भनेको के हो रे? टुनिका भेजिनालिसमा फ्लुइड कलेक्ट हुनु हो रे, ठुलो टेस्टिस हुनु हो रे। कहाँ रे हाइड्रोसिल भनेको? टुनिका भेजिनालिसमा, आउटर मोस्ट कभरिङ अफ द टेस्टिसमा फ्लुइड एकुमुलेट हुनु हो। अनि टेस्टिसलाई एब्डोमिनल क्याभिटीसँग केले कनेक्ट गरेको हुन्छ? इन्ग्विनल क्यानल थ्रु टेस्टिस एब्डोमिनल क्याभिटीबाट स्क्रोटल क्याभिटीमा आउँछ र टेस्टिसलाई स्क्रोटम वालसँग अट्याच कसले गरेको हुन्छ अरे? गभेर्नाकुलम, GUBERNSULAM, गभेर्नाकुलम भन्छ हामीले यसलाई, यसले अट्याच गरेको हुन्छ। प्राइमरी सेक्स अर्गन हो र यो भित्रको पनि कुरा अहिले गरौँला। अब आऊ हेरौँ, टेस्टिसबाट बाहिर के निस्क्यो अरे? इपिडिडाइमिस निस्क्यो। र यसको हार्मोनको पनि कुरा गरिहालौँ। मेरो टेस्टिसले मेन कुन हार्मोन निकाल्छ अरे? टेस्टोस्टेरोन। टेस्टोस्टेरोन कसले निकाल्छ अरे? इन्टेस्टिसियल सेल और लेग्रिक सेल्सले टेस्टोस्टेरोन निकाल्छ तिम्रो। अनि टेस्टिसको स्पर्म बन्यो यता
बन्दाखेरि अब यो यतातिर इपिडिडाइमिसतिर गयो। इपिडिडाइमिसको पनि 3 पार्ट, टाउकोतिर क्याप लगाउने, क्याप पुट इपिडिडाइमिस, बडी कर्पस इपिडिडाइमिस, टेल कौडा इपिडिडाइमिस, 3 पार्ट्स, क्याप पुट इपिडिडाइमिस, कर्पस इपिडिडाइमिस, कौडा इपिडिडाइमिस, 3टा पार्ट हो इपिडिडाइमिसको। र यसको मेन काम के हो? स्पर्म बनाउने त स्क्रोटमले हो, स्क्रोटम भित्रको टेस्टिसले हो, र त्यो स्पर्म बन्दाखेरि नन मोटाइल हुन्छ, त्यसलाई खाना चाहिन्छ, त्यसलाई पालन पोषण चाहिन्छ, र त्यो गर्ने कसले हो? इपिडिडाइमिसले हो, इपिडिडाइमिसले। ध्यान राख्ने हो कुरा। द स्पर्म्स आर temporarily stored and get its nutrient for the maturation to attain the motility inside the epididymis. That is the most coiled part which rounds up above the testis. epididymis को कुरा यति नै हो। अब epididymis हुँदै एपिडिडाइमिसमा स्पर्मले मोटिलिटी पायो, न्युट्रिएन्ट पायो, अनि यो ठ्याक्कै अब यतातिर गयो। अब डक्टस डिफरेन्सियस अथवा भास डिफरेन्सियसले अब स्पर्म चाहिँ यता माथि ट्राभल गरेर त यहाँ तल बनियो, माथि ट्राभल गर्दैछ, डक्टस इपिडिडाइमिस। यसको काम यही हो, यसलाई माथि ट्राभल गर्ने। हामीले यो होमोलोगस अर्गन पनि याद राख्नुपर्छ। जस्तो कि स्क्रोटमको होमोलोगस अर्गन फिमेलमा कुन? होमोलोगस अर्गन भनेको ओरिजिन सेम, फङ्सन डिफरेन्ट। मेलको स्क्रोटम हो भने फिमेलको लेबिया मेजोरा, मेलको टेस्टिस हो भने फिमेलको ओभरी हो, मेलको डक्टस डिफरेन्सस हो भने फिमेलको राउन्ड लिगामेन्ट अफ युटेरस हो। त्यही भएर तिम्रो यो डक डिफरेन्सियस जसले तिम्रो स्पर्मलाई माथि लाने काम गरिरहेछ, हामीले फ्यामिली प्लानिङको मेथड छ, पर्मानेन्ट स्टरलाइजेसन मेथड, one for female and other for male। अनि मेलको फ्यामिली प्लानिङको पर्मानेन्ट मेथड चाहिँ, फिमेलको चाहिँ सुशील भाइ भेसेक्टोमी हो, जसमा फ्यालोपियन ट्युबलाई लाइगेट गर्छौँ हामीले। अनि मेलको चाहिँ सरी सुशील भाइ, यु आर करेक्ट, मेलको चाहिँ भेसेक्टोमी हो, अनि फिमेलको चाहिँ फ्यालोपियन ट्युबलाई काट्ने, त्यसकारण ट्युबेक्टोमी। यो कुरा ध्यान राख्नु। हेर, मेलको डक डिफरेन्सियस क्वेसन सोध्छ क्या तिमीहरूलाई कि मेलको पर्मानेन्ट स्टरलाइजेसनमा कुन पार्ट काट्ने, कुन पार्टलाई काट्ने भनेको मेलको भेसेक्टोमी हो, फिमेलको ट्युबेक्टोमी हो। यस रुपेश, यु आर करेक्ट। तिमीहरूले कुरा यो बुझ्नु पर्यो, मेलको के हो रे? डक डिफरेन्सियसलाई काट्ने, लाइगेट गर्ने, र त्यसलाई हामीले भन्छौँ भेसेक्टोमी। र फिमेलको फ्यालोपियन ट्युबलाई काटेर लाइगेट गर्यो भने त्यसलाई ट्युबेक्टोमी। अनि हेर, अब यो स्पर्म यता ट्राभल माथि गरिरहेछ, ब्लाडरको एराउन्डमा गयो, र यसको त्यहाँ हेर ओपनिङ यता अलि डाइलेटेड पार्ट छ एम्पुलातिर, यो एम्पुला हो। अनि हेर साइडबाट यसले के पाउँदैछ हेर त, साइडबाट यसले सेमिनल भेसिकल्सको यतातिरबाट डक्टस डिफरेन्सियसबाट यता, सेमिनल भेसिकल्सको डक्टबाट यता, यो प्लस यो बनेर के भन्छ रे? इजाकुलेटरी डक्ट। इजाकुलेटरी डक्ट इज फर्मड बाई डक्टस डिफरेन्सस एन्ड द सेमिनल भेसिकल्स डक्ट। दुईटाको डक्ट मिलेर इजाकुलेटरी डक्ट बन्ने हो। र सेमिनल भेसिकल्सको पनि धेरै ठुलो रोल छ। जस्तो कि हाम्रो इच इजाकुलेसनले त सेमेन निस्किन्छ, त्यो सेमेनमा स्पर्म हुन्छ, फ्रुक्टोज हुन्छ, साइट्रिक एसिड हुन्छ, अझै न्युट्रिएन्टहरू हुन्छ। र त्यो स्पर्मको 60 to 70% सेमेनको कन्ट्रिब्युसन कसले गरेको हुन्छ? सेमिनल भेसिकलले। म्याक्सिमम कन्ट्रिब्युसन अफ सेमेन इज कन्ट्रिब्युटेड बाई सेमिनल भेसिकल्स। र यसले मेनली कुन मिडियम सेक्रेट गर्छ रे? अल्कालाइन मिडियम। सेमिनल भेसिकलले पनि अल्कालाइन मिडियम, बल्बो युरेथ्रल ग्ल्यान्डले पनि अल्कालाइन मिडियम, दुवैले अल्कालाइन मिडियम। किन अल्कालाइन मिडियम? किनभने स्पर्मको बाटो त कता जानु छ रे? यो थ्रु जानु छ, तिम्रो युरेथ्रा थ्रु जानु छ।
र युरेथ्रामा त यो ब्लाडरबाट त पिसाब पनि आएको हुन्छ र हामीले भनेको थियौँ कि रिनल सिस्टममा कि पिसाबको पिएच के हुन्छ अरे एसिडिक हुन्छ एराउन्ड 6 को एराउन्ड। त्यही भएर कुरा बुझ के पेसाब जाने बाटो एसिडिक रे, स्पर्म बनेको बाटो चाहिँ अल्कालाइन रे। किन अल्कालाइन रे? किनभने यसलाई बाटो त एसिडिक इन्भाइरोमेन्टको पार गर्नु छ। एसिडिक इन्भाइरोमेन्टलाई न्युट्रलाइज गर्न के गर्नु पर्यो? त्यसले अल्कालाइन न्युट्रिएन्टहरू अल्कालाइन प्रोडक्टहरू निकाल्नु पर्यो र सेमेनमा राख्नु पर्यो कि यसको बाटो सजिलो होस्। आखिरमा यसको बाटो त ओभमसम्म हो नि पुग्नु पर्ने, तर मेलमा आफै डिसएडभान्टेज छ। स्पर्म जाने पनि त्यही बाटो, पेसाब जाने पनि त्यही बाटो, दुवै बाटोले त कम्पिट गर्छ एकअर्कालाई। के गर्ने? बाटो त एउटै, जानुपर्ने एउटै, एउटाको नेचर एसिडिक अर्कोको नेचर अल्कालाइन, अनि गर्ने त गर्ने के? त्यसकारण सेमिनल भेसिकल्स बल्बो युरेथ्रल ग्ल्यान्डहरूले अल्कालाइन रिच सेमिनल फ्लुइड निकाल्ने र त्यसले तिम्रो इन्भाइरोमेन्टलाई न्युट्रलाइज गर्दै जाने र स्पर्मको बाटो सुखमय होस्, बाधा रहित होस्, त्यसकारण बनेको हो। सेमिनल भेसिकल्सको मेन यो तिम्रो अल्कालाइन फ्लुइड निकाल्ने र मिल्ने गरेर फ्रुक्टोज, त्यसकारण फ्रुक्टोज टेस्ट पनि हामीले गर्छौँ। रेटी टेस्ट अहिले भन्छौ भाइ, सबै भन्छौ, डोन्ट वरी वी आर एट द बिगिनिङ, सबै हुन्छ कि। अब सेमिनल भेसिकल र यो सेमिनल भेसिकल र डक्टर्स डिफरेन्सेस मिलेर इजाकुलेटरी डक्ट बन्यो र यो चाहिँ तिम्रो भएर प्रोस्टेट ग्ल्यान्ड हो। प्रोस्टेट ग्ल्यान्ड आफ्टर 50 इन्लार्ज भएर जान्छ र त्यसलाई हामीले के भन्छौँ? बिपिएच, बिनाइन हाइपरट्रोफी अफ प्रोस्टेट। र यो ठुलो भयो भने यो बाटो साग्रो हुन्छ, अनि पिसाब चाहिँ निस्किन पाउँदैन, निस्के पनि चुहेर निस्किन्छ, ड्रप निस्किन्छ। त्यसकारण अनि यो यहाँबाट हिजो पनि मैले कुरा गरेको थिएँ रिनल गर्दाखेरि, युरेथ्राको 3वटा पार्ट हुन्छ। पेनाइल युरेथ्रा, यो प्रोस्ट्याटिक युरेथ्रा जुन प्रोस्टेट थ्रु पास हुँदै जाने हो। त्यसपछि यो सानो पार्ट मेम्ब्रेनस युरेथ्रा र यता पेनिसकोलाई पेनाइल युरेथ्रा। र यसै गरी हेर साइडबाट यसले के दिइरहेछ अरे, मेम्ब्रेनस युरेथ्रातिर मेलको ग्ल्यान्ड छ। कुन ग्ल्यान्ड छ अरे? काउपर्स ग्ल्यान्ड अथवा बल्बो युरेथ्रल ग्ल्यान्ड। यसले पनि अल्कालाइन फ्लुइडहरू निकाल्ने र सेमेनको जुन कन्स्टिट्युएन्ट छ त्यसमा कन्ट्रिब्युट गर्ने हो बल्बो युरेथ्रल ग्ल्यान्डले, जसलाई काउपर्स ग्ल्यान्ड पनि भन्छौँ। र यो होमोलोगस हो, सेम एज अ बर्थोरियन ग्ल्यान्ड और ग्रेटर भेस्टुलर ग्ल्यान्ड अफ द फिमेल, याद राख्ने हो कुरा। अनि ठ्याक्कै यताबाट स्पर्म गयो, युरेथ्रा पेनाइल युरेथ्रा हुँदै तल गयो। अब हेर पेनिस त आफैमा एउटा इरेक्टाइल टिस्यु हो र त्यो केले बन्ने हो हेर, माथि यसो माथि चाहिँ दुईटा कर्पस क्याभर्नोसाको सेगमेन्टले र तलपट्टि कर्पस एस्पोन्जियोसमको सेगमेन्टले। र कर्पस एस्पोन्जियोसम यो जुन बाटो छ, कर्पस एस्पोन्जियोसम चाहिँ तलतिर डाइलेट भएर के बन्ने हो अरे? ग्लान्स पेनिस बन्ने हो, ग्लान्स पेनिस। र ग्लान्स पेनिसलाई कभर गर्ने स्किनलाई के भन्छ अरे? प्रिपुस भन्छ। र यही ग्लान्स पेनिस र प्रिपुसतिर के सेक्रेसन हुन्छ अरे? सेग्मा, SMEGMA, स्मेग्मा। अनि कुनै रिलिजन लाइक मुस्लिम जुइसहरूमा प्रिपुसरी काटिन्छ, किनभने यसले तिम्रो मेल क्यान्सरहरूबाट बचाउँछ अरे, पिनाइल क्यान्सरहरूबाट बचाउँछ अरे। त्यसलाई हामी सर्कमसिजन भन्छौँ। यति कुराहरू बुझ्यौ तिमीहरूले? अनि मैले एउटा क्वेसन सोधेँ, ल भन त, पेनाइल युरेथ्रा यस राजा बाबु, what happened? सरी सर, मिस्टेकली। ओके
मैले त्यही क्वेसन सोधिरहेको थिएँ तिमीहरूलाई कि अलि प्रब्लम भयो, टाइम लिमिटेसन भन्दैछ। म यसलाई अलि फिक्स गर्छु तिमीहरूको लागि। ए ओके ओके सुशील भाइ। स्क्रिन देखिया छ हेर त। आर यु एबल टु सी द स्क्रिन? छ ल ल लेट्स स्टार्ट हेर। यदि त्यो टाइम सक्यो भने फेरि बरु तिमीहरूले रिजोइन गर्नु नि, किनभने हाम्रो अलि लङ टाइम छ। यो जुमको 40 मिनट्सको पनि लिमिटेसन छ क्या, त्यस कारण हिजोसम्म त थिएन, आज जुमले माग्यो कि जुमलाई पनि पैसा कमाउनु पर्ने छ। ल हेर, पेनाइल युरेथ्रा थ्रु पेनाइल युरेथ्रा कुन पार्टको पेनिसलाई यो इन्भेजिनेट गराएको छ, कुन पार्ट हुँदै गएको छ? अप्सन ए कर्पस क्याभर्नोसम, अप्सन बी कर्पस स्पोन्जियोसम। यो युरेथ्रा चाहिँ कुन बाटो भएर जाँदैछ पेनिसको? कर्पस क्याभर्नोसम हुँदै कि कर्पस स्पोन्जियोसम हुँदै? एन्सर गर त तिमीहरूले के हुन्छ। फिगरबाट हेरेर भन मलाई। कर्पस स्पोन्जियोसम, यस यु आर राइट सुशील, कर्पस स्पोन्जियोसम हुँदै जाने हो। सबैले बुझ्यौ नि कुराहरू? ल यति हो हामीले यति यसमा बुझ्नुपर्ने कुराहरू। अनि अझै मैले अलिअलि क्लिनिकल कन्डिसनहरू पनि मैले भनिदिएँ कि यदि टोनिका भ्याजिनालिसमा यदि फ्लुइडहरू, वाटरहरू, पेरिटोनियल फ्लुइडहरू स्टोर भयो भने हाइड्रोसिल भन्ने। त्यसपछि भ्यासेक्टोमी गर्नलाई चाहिँ डक्टर्स डिफरेन्सियस काट्ने। अनि तिम्रो चाहिँ बिपिएच बिनाइन प्रोस्टेट हाइपरप्लेसिया भयो भने प्रोस्टेट ग्ल्यान्डको इन्लार्जमेन्ट हुने। यसै गरेर तिम्रो यो ग्लान्स पेनिसहरूको पनि कुरा गरियो। जे होस् मेलको लागि यति ठिक छ। अनि अब यतातिर आऊ। रुपेश, मैले भनेको थिएँ हिजो त्यो युटिआईको बारेमा, फेरि भन्छु म पछि। ल हेर त, ल हेर त, मेन मतलब मेल रिप्रोडक्टिभ सिस्टमको मेन रोल चाहिँ के हो? अलिअलि फेरि अलि रिभाइज जस्तै हुन्छ अहिले। अब हेर, यसको मेन काम त्यही हो। ल यसले तिमीहरूले बाटो भन त, स्पर्म कहाँ कहाँबाट जाँदैछ? स्पर्म चाहिँ टेस्टिस हुँदै कता गयो अरे? एपिडिडाइमिसमा गयो, एपिडिडाइमिस हुँदै डक्टस डिफरेन्सियसमा गयो। यो पाथवे याद राख्नुपर्छ तिमीहरूले। टेस्टिसको पनि भित्रमा जाम्ला अहिले एकछिनमा। टेस्टिस पछि एपिडिडाइमिस, एपिडिडाइमिस पछि डक्टस डिफरेन्सियस, डक्टस डिफरेन्सियस हुँदै सेमिनल भेसिकलले जोइन गर्ने र इज्याकुलेटरी डक्टमा जाने। त्यसपछि तिम्रो प्रोस्टाटिक युरेथ्रा, मेम्ब्रेनस युरेथ्रा, त्यसपछि पेनाइल युरेथ्रा हुँदै इज्याकुलेट हुने। यही हो यसको पाथवे, स्पर्मको पाथवे। ल हेर, मेल रिप्रोडक्टिभ सिस्टमको मेन काम त्यही हो। एक त प्रड्युस गर्ने स्पर्म, त्यसलाई मेन्टेन गर्ने, खालि प्रड्युस गरेर भएन, त्यसलाई राखिराख्ने, त्यसलाई म्याच्योर गर्ने, पालन पोषण गर्ने र त्यसलाई फाइनली ट्रान्सपोर्ट गर्ने। र यसलाई प्रोटेक्टिभ फ्लुइड मैले भने नि, यसलाई बाटो पार गर्नु छ, यसलाई एसिडिक मिडियम युरिनको बाटो हुँदै, त्यस कारण त्यसले सेमेनको आवश्यकता पर्छ। र डिस्चार्ज अफ सेमेन गर्ने सेक्सुअल इन्टरकोर्सद्वारा, इन्ट्रोडक्सको टाइममा। र मेनली गरेर हार्मोनहरू प्रड्युस गर्ने। मैले भने नि टेस्टोस्टेरोन कले सेक्रेट गरिरहेको छ लेग्रिक सेल्स र लेग्रिक सेल्स अथवा इन्टरस्टिसियल सेलले। अनि यति भयो। अनि टेस्टिसको बारेमा पनि मैले भने, टेस्टिस तिम्रो ओभल अर्गन हो, स्क्रोटममा हुन्छ। दुईटा टेस्टिस हुन्छ मेलहरूको। अनि त्यसले टेस्टोस्टेरोन बनाउने हो र टेस्टोस्टेरोनको मेन काम त्यही हो, सेकेन्डरी सेक्सुअल क्यारेक्टरहरू मेन्टेन गर्ने। अनि अनि आउँछ हेर ट्युबुल्स, सेमिनिफेरस, स्ट्रक्चरल एन्ड फङ्सनल युनिट अफ टेस्टिस अथवा मेल रिप्रोडक्टिभ ट्र्याक भन्यो भने सेमिनिफेरस ट्युबुल भन्ने हो, जसले कि स्पर्म बनाउँछ। अनि स्क्रोटमको कुरा गरौँ। स्क्रोटम मैले भनेको थिएँ, यो अलरेडी भनिसकेको छु, अलिअलि फेरि रिभिजन जस्तै हो फेरि। टेस्टिकल्स हो, पाउच जस्तो। अनि स्क्रोटमको जस्ट सबक्युटेनियसमा कुन मसल हुन्छ अरे? डार्टस मसल, डिएआरटिओएस, डार्टस मसल। र युनरी ब्लाडर भनेको भए ब्रुसर मसल। मैले हिजो पनि यो कुरा भनेको थिएँ। र यो यसले त्यही टेम्परेचर 2 डिग्री सेल्सियस कम चाहिन्छ भनेर त्यो पनि भने मैले। अनि इपिडिडाइमिसको कुरा पनि गरेँ। यसले त्यो मोटाइल राख्ने स्पर्मलाई, खाना दिने, ट्रान्सपोर्ट गर्ने, मेन स्टोर गर्ने स्पर्महरूलाई। अनि
सेक्सुअल एराउजलमा पनि हेल्प गर्ने अलिअलि भास डिफरेन्सेसको पनि कुरा गरिदिएँ जस्ट योबाट स्पर्म जाने हो इजाकुलेटरी डक्टको पनि कुरा गरेँ युरेथ्राको पनि कुरा गरेँ मैले अनि सेमिनल भेसिकल्सको पनि गरेँ मैले सेमिनल भेसिकलमा सबभन्दा रिच फ्लुइड के निस्किने हो अरे फ्रुक्टोज स्वीट सुगर रिच फ्लुइड निस्किने हो अनि प्रोस्टेट ग्ल्यान्डको पनि कुरा गरेँ त्यसले पनि हेल्प गर्छ यतातिर बल्बो युरेथ्रल ग्ल्यान्ड भनेको कौपर्स ग्ल्यान्ड यो पनि भन्ने होमोलोगस टु बर्थोरियर ग्ल्यान्ड इन फिमेल पनि भने यो कुराहरू पेनिसको पनि कुरा भएकै छ ल अब टेस्टिसको कुरा रेटी टेस्टिसको कुरा गरौँ ल रेटी टेस्टिसको कुरा भाइले गरिरहेको थियो अब रेटी टेस्टिसको कन्सेप्ट क्लियर गरौँ यहाँ हेरौँ बाहिरपट्टिको लेयर सबभन्दा आउटर मोस्ट लेयर टुनिका भेजिनालिस यो भनेकै छु बिचको लेयर टुनिका अल्बिजुनिया र टुनिका अल्बिजुनिया इन्भ्याजिनेट हुन्छ भित्रपट्टि र त्यसले तिम्रो लोबुल्सहरू बनाउँछ लोबुल्स एउटा लोबुल्स दुईटा लोबुल्स लोबुल्स भित्र के हुन्छ अरे सेम्निफेरस ट्युबुल क्वाइल्ड स्ट्रक्चर हो यही हो सेम्निफेरस ट्युबुल यो सेम्निफेरस ट्युबुल हो यो सेम्निफेरस ट्युबुल यो सेम्निफेरस ट्युबुल हो र यसको मेन काम त्यही हो कि स्पर्म बनाउने कसरी बनाउने मैले भन्छु यतिलाई अनि त्यो सेम्निफेरस ट्युबुलहरू एक ठाउँमा गएर कलेक्ट हुने रे ट्युबलाई रेक्टाइ हुँदै र एउटा नेटवर्क बनाउने सबै हेर एउटा लोबुल्स दुईटा लोबुल्स सबै लोबुल्सबाट आवोस् सेम्निफेरस ट्युबुलहरू एक ठाउँमा जोइन हुँदैछ अरे र जोइन भएर के बनाउँदैछ अरे रेटी टेस्टिस बनाउँदैछ सेम्निफेरस ट्युबुलहरूको फाइनली गएर एउटा जङ्सन हुँदैछ सेम लाइक यो किडनी जस्तो सानो सानो माइनर क्यालिक्स मिलेर मेजर क्यालिक्स बन्ने मेजर क्यालिक्सबाट रिनल पेल्भिस युरेटर सेम त्यही हो यहाँ हेर सेम्निफेरस ट्युबुलमा बन्ने स्पर्म तिनीहरू एक ठाउँमा गएर रेटी टेस्टिसमा जाने त्यसपछि डक्टस इफ्रेन्सियसमा जाने हेरौँ इफ्रेन्सियसमा जाने इफ्रेन्सियस एबिसिडीमा पहिला ई आउँछ कि डी आउँछ डी आउँछ तर यहाँ स्पर्मको बाटोमा ई आउँछ पहिला मिनिङ डक्टस इफ्रेन्सियस आउँछ पहिला इपिडिडाइमिस आउँछ त्यसपछि डक्टस डिफ्रेन्सियस आउँछ अरे डिफ्रेन्सियस इपिडिडाइमिस देन डिफ्रेन्सियस क्लियर हुनुपर्छ यो कुरा तिमीहरूले कन्फ्युज हुनु भएन इन्ट्रान्समा यही क्वेसनहरू कन्फ्युज गर्छ कि डक्टस इफ्रेन्सियस स्पर्मको बाटोमा पहिला आउने कि डिफ्रेन्सियस इफ्रेन्सियस पहिला आउने इपिडिडाइमिस आउने त्यसपछि डिफ्रेन्सियस आउने यही हो तिम्रो टेस्टिसको सबै कुराहरू र मैले यो भने तिमीलाई कि ल लोबुल्सहरू बनाउँछ 200 टु 300 लोबुल्स टेस्टिस त्यसपछि तलतिर जोइन भयो ल अब स्पर्मको कुरा गरौँ मैले भने टेस्टिस भित्र सेम्निफेरस ट्युबुल हुन्छ र सेम्निफेरस ट्युबुल भित्र के भन्छ अरे स्पर्म अब स्पर्मको कुरा गरौँ हेरौँ स्पर्मको कतिवटा पार्ट हुन्छ यतापट्टि हेड बिचको नेक यतापट्टि हेड नेक मिडल पिस एन्ड टेल हेड नेक मिडल पिस एन्ड टेल हेडमा चाहिँ के हुन्छ अरे हेडमा चाहिँ न्युक्लियस हुन्छ र हेडको माथिपट्टि चाहिँ तिम्रो यहाँ एक्रोजोम हुन्छ अरे एक्रोजोम इज अहिले टाइम सकिरहेछ म फेरि यसलाई रिजोइन गर्छु एकछिन तिमीहरूले रिजोइन गर्नु सरी है सरी यस ल हेर सेम्निफेरस ट्युबुल जुन स्ट्रक्चरल एन्ड फङ्सनल युनिट अफ मेल रिप्रोडक्टिभ सिस्टम हो त्यहाँ स्पर्म बनेर त्यहीँ यताबाट पनि यो लोबुल्सबाट पनि यहाँ कलेक्ट हुने यो लोबुल्सबाट पनि यहाँ कलेक्ट हुने हरेक लोबुलबाट रेटी टेस्टिसमा कलेक्ट हुने रेटी टेस्टिसबाट डक्टस डिफ्रेन्सियसमा जाने त्यसपछि इपिडिडाइमिसतिर जाने इपिडिडाइमिस हुँदै डक्टस डिफ्रेन्सियसमा जाने मतलब डिफ्रेन्सियसमा जाने यही पाथवे हो मिनिङ के हो अरे कि तिम्रो लोबुल्सहरू मैले भने कि सानो सानो लोबुल्सहरूमा डिभाइड गरेको हुन्छु यसलाई सानो सानो लोबुल्सहरूमा डिभाइड गरेको हुन्छौ र त्यही भित्र हामीले स्पर्म बनाउने गर्छौ र स्पर्मको कुरा गर्दै थिएँ मैले अहिले ल हेर हेड नेक मिडल पिस टेल हेड चाहिँ केले बनेको हुन्छ अरे न्युक्लियसले अनि हेडको माथि चाहिँ तल्लो चुच्चो परेको राउन्डेड स्ट्रक्चर हुन्छ अरे त्यसलाई हामीले के भन्छौँ एक्रोजोम र एक्रोजोम के को मोडिफिकेसन हो
गोल्जी बडी के को मोडिफिकेसन हो रे गोल्जी बडी अनि त्यसले कुन हार्मोन निकाल्छ रे हाइलोरुनियोडेज त्यसको काम के हो कि ओभमको बाहिरपट्टिको जुन लेयरहरू हुन्छ त्यो लेयरहरूलाई डिजल्भ गर्ने एक्रोजोमको हाइलोरुनियोडेज इन्जाइमले नेक चाहिँ कनेक्टिङ पार्ट हो यसमा चाहिँ तिम्रो सेन्ट्रियोलहरू हुन्छ सेन्ट्रियोलहरू डिभिजनमा हेल्प गर्छ सेल डिभिजनमा त्यसपछि आउँछ मिडल पिस मोस्ट इम्पोर्टेन्ट क्वेसन धेरैचोटि सोधेको छ कि मिडल पिस के को मोडिफिकेसन हो के हुन्छ यसमा माइट्रोकोन्ड्रिया र माइट्रोकोन्ड्रियाको साइडमा जुन साइटोप्लाजम हुन्छ त्यसलाई के भन्छ रे म्यान्चिटे एमएनसिएचइटिटिई म्यान्चिटे भन्छौँ हामीले मिडल पिस चाहिँ माइट्रोकोन्ड्रियाको कन्स्टिट्युट हुन्छ र त्यसको साइटोप्लाजमलाई म्यान्चिटे भन्छौँ र टेलको पनि प्रिन्सिपल टेल हुन्छ र तलको तिम्रो इन्ड पिस हुन्छ र इन्ड पिस तल टेल पनि दुई पार्ट हुन्छ प्रिन्सिपल पिस र इन्ड पिस र टेलको काम के हो मोटिलिटी प्रोभाइड गर्ने हो तर ओभम भित्र स्पर्मको कुन पार्ट मात्र जान्छ यो भन त हेड नेक मिडल पिस टेल रिप्लाई मी इन च्याट बक्समा भन त के कुन जान्छ कुन पार्ट जान्छ सबै पार्ट त नजाला टेलको काम त खाली यो पाथवेमा हेल्प गर्ने हो जस्ट मुभमेन्टमा हेल्प गर्ने हो मिडल पिसले माइट्रोकोन्ड्रियाले त पावर हाउस हो त सेल तिम्रो एनर्जी प्रोडक्सनमा काम गर्ने हो ओभम भित्र कुन जान्छ होला ल सबैको करेक्ट हो हेड र नेक पनि जान्छ हेड र नेक जाने हो किन न्युक्लियस जाने हो नि जेनेटिक मेटेरियल लिएर जाने हो र त्यही जेनेटिक मेटेरियलले हाम्रो डिटरमाइन गर्छ कि मेल हुन्छ कि फिमेल हुन्छ सो जेन्डर इज determined at the time of fertilization with the help of Y chromosome. यदि Y chromosome भयो भने मेल भयो र त्यो फर्टिलाइजेसनको टाइम नै डिसाइड हुन्छ ल यति हो मेन कुरा बुझ्नुपर्ने हो स्पर्मको ओभरअल स्ट्रक्चरको लागि यति बुझ्यो भने हुन्छ अनि तिम्रो यति भयो पुग्छ र अब स्पर्म बनाउने पाथवेमा जाम स्पर्म त हेरियो कसरी थियो कस्तो बन्यो एकदम म्याच्योर स्पर्म थियो त्यो तर स्पर्म वास्तवमा त्यस्तो हुन्छ र हुँदैन सानो हुन्छ मदर सेलहरू हुन्छ त्यो हुँदै हुँदै मोडिफाई गर्दै जाने एकदम टेल बनाउने मिडल पिस बनाउने हेड बनाउने नेक बनाउने हेर स्पर्मको पाथवे कसरी बन्छ म अहिले भन्दैछु सेमी फेरि यो कहाँ हुँदैछ फेरि याद राख्नु सेमी फेरि ट्युबल्समा हुँदैछ स्ट्रक्चरल एन्ड फङ्सनल युनिट अफ मेल रिप्रोडक्टिभ सिस्टममा हुँदैछ र यसले कति दिन लगाउला टाइम टोटल एकदम पुरा म्याच्योर हुन बनाउन 60 डेज 65 डेज आइयुएम को फेभरेट क्वेसन हो मेरो पालीमा यही क्वेसन आएको थियो कि स्पर्मेटोजेनेसिस बनाउन कति टाइम लाग्ला धेरै टाइम लाग्ला 2 महिना भन्दा बढी लाग्ला 65 डेज 75 डेज जति लाग्ला र यो कुराहरू अहिले म तिमीहरूलाई मजाले भन्छु यो कुराहरू ल यो डायग्राममा ध्यान देऊ तिमीहरूले कि यो छ के हेर यतातिर तिम्रो स्पर्मेटोगोनल स्टेम सेल हो स्टेम सेल भनेको बन्ने आफू फेरि बनाउन सक्ने यसको प्लुरोपोटेन्ट क्यापेसिटी हुन्छ बनाउन सक्ने क्षमता हुन्छ र यो चाहिँ स्पर्मेटोगोनियम बन्ने हो जस्ट हेर यहाँ केही डिभिजन भएको छैन जस्ट माइटोसिस भइरहेको छ माइटोसिस र मियोसिसमा ध्यान दिनु कहाँ हुँदैछ स्पर्मेटोगोनियम बन्यो र यो चाहिँ तिम्रो इन्हान्समेन्ट फेजमा जान्छ तिम्रो यतातिर त मल्टिप्लिकेसन भयो यो स्टेजसम्मलाई हामीले कुन स्टेज भन्छौँ रे मल्टिप्लिकेसन फेज अनि योतिर अब तिम्रो इन्हान्स हुन्छ ग्रोथ फेज इन्हान्समेन्ट फेज र त्यसलाई हामी के भन्छौँ प्राइमरी स्पर्मेटोसाइट र यो कहाँ हुँदैछ रे यो एउटा सेम्निफेरस ट्युबुलको भित्र र यो गर्नलाई कसले हेल्प गरिरहेछ खाना त चाहियो त्यति बेला खाना कसले दिने हो यो हो खाना दिने पर्सन यही हो खाना दिने सेल द्याट इज सर्टोरी सेल नर्भ सेल सपोर्टिङ सेल सस्टेन्टाकुलर सेल सबै त्यही हो त्यसकै नाम हो नर्भ सेल सपोर्टिङ सेल सस्टेन्टाकुलर सेल्स त्यो सबै सर्टोरी सेलले स्पर्मलाई खाना दिने न्युट्रिएन्ट दिने काम गर्छ त्यति बेला बुझिरहेको छौ कुराहरू आर यु एबल टु अन्डरस्ट्यान्ड दिस my words my points what I want to say you all
Yes, Sartori cells give nutrient. You all got it correct. ल हेर यहाँसम्म मल्टिप्लिकेसन भयो, यहाँ इन्हेन्समेन्ट भयो। ल अब हेर यहाँसम्म माइटोटिस हुँदै थियो, अब मियोसिस स्टार्ट भयो। अब फर्स्ट मियोसिस प्राइमरी भनेको फर्स्ट प्राइमरी मियोसिस प्राइमरी स्पर्मेटोसाइट पछि के होला रे? प्राइमरी मिन्स फर्स्ट, त्यसपछि फर्स्ट मियोसिस होला। सेकेन्डरी मिन्स त्यसपछि सेकेन्ड मियोसिस होला। यसरी याद राख्ने तिमीहरूलाई, याद गर्ने सजिलो तरिका छ यो ट्रिक हो याद गर्ने। र प्राइमरी मिन्स प्रथम पहिलो। अब यसपछि यसभन्दा होइन, यसपछि कुन डिभिजन हुन्छ अरे? मियोसिस 1 हुन्छ। र मियोसिस 1 हुँदाखेरि डिभिजन भयो, रिडक्सनल डिभिजन हो। एन बन्यो, हेर यहाँसम्म 2n थियो, अब n भयो। फेरि सेकेन्डरी भनेको सेकेन्ड 2, अब सेकेन्ड मियोसिस भयो तिम्रो। त्यसपछि फेरि n। अब हेर कन्सेप्ट बुझ्नुपर्ने यहाँ के कुरा हो भने प्राइमरी स्पर्मेटोसाइट, सेकेन्डरी स्पर्मेटोसाइट, स्पर्मेटिड र स्पर्मेटिडबाट स्पर्म मिन्स यो चाहिँ नन मोटाइल हो, यसको राउन्डेड स्ट्रक्चर हुन्छ, यो इलङ्गेटेड स्ट्रक्चर हो। र यो स्पर्मेटिडबाट स्पर्म जाने प्रोसेसलाई स्पर्मियोजेनेसिस भन्छौ। के भन्छौ रे? स्पर्मियोजेनेसिस भन्छ यसलाई। ल याद राख्ने यो कुरा, यहाँदेखि यहाँसम्म। र एउटा यो पनि क्वेसन हेर, एउटा प्राइमरी स्पर्मेटोसाइटबाट कतिवटा स्पर्म बन्छ? 4 वटा। कुरा बुझिरहेछौ? एउटा प्राइमरी स्पर्मेटोसाइटबाट कतिवटा स्पर्मेटिड अथवा स्पर्म बन्यो रे? एउटाबाट 4 वटा। एउटाबाट 4 वटा। फेरि हामीले फिमेलमा पनि हेरौँ ल, प्राइमरी साइडबाट एउटा मात्र बन्छ रे हो बा, 4 वटा बन्दैन। ध्यान राख्नु यो कुरा, यही बुझ्नुपर्ने कुरा छ। हामीले यही कुराहरूमा झुकिन्छौँ के। प्राइमरी स्पर्मेटोसाइटबाट कतिवटा स्पर्म बन्यो रे? 4 वटा। सेकेन्डरी स्पर्मेटोसाइटबाट कतिवटा बन्यो रे? 2 वटा। अनि क्वेसन सोध्यो भने भन्न सक्छौ नि, भन त 4 वटा प्राइमरी स्पर्मेटोसाइटबाट कतिवटा स्पर्म बन्ला? ल रिप्लाई मी इन च्याट बक्स, के कतिवटा बन्ला भन त? सिम्पल म्याथमेटिकल क्याल्कुलेसन। 4 वटा प्राइमरी स्पर्मेटोसाइटबाट कतिवटा स्पर्म बन्ला? 16 वटा। र 4 वटा सेकेन्डरी स्पर्मेटोसाइटबाट कतिवटा बन्ला? 4 वटा सेकेन्डरी स्पर्मेटोसाइटबाट कतिवटा बन्ला? सेकेन्डरी भन्दैछु, अब सेकेन्डरी ध्यान राख कुरा। ल यो कुराहरू तिमीले बुझ्यौ, तिमीहरूले बुझ्यौ, खुसी लाग्यो। ल यहाँसम्म बुझेपछि धेरै कुरा मेलको बारेमा हामीले बुझ्न सक्यौ। र अब स्पर्मको बारेमा अलिअलि अझै भनिदिन्छु। स्पर्म हेर, स्पर्मको नर्मल काउन्ट चाहिँ कति हुन्छ भन त? नर्मल काउन्ट, स्पर्मको नर्मल काउन्ट तिम्रो ल 2 देखि 3 ml इच इज्याकुलेसनमा निस्किनु पर्यो, बुझ्यौ? अनि यहाँ हेर कुराहरू म तिमीहरूलाई भनिदिन्छु। स्पर्मको pH चाहिँ तिम्रो अल्कलाइन हुन्छ, 7.35 to 7.5। र यसको पर इज्याकुलेसन हामीले 3 to 5 ml निकाल्छौँ। पर इज्याकुलेसन 3 to 5 ml हुन्छ। र 1 ml मा 60 to 120 मिलियन हुन्छ। मिन्स एकटा इज्याकुलेसनमा कति निस्केला? अराउन्ड 200 to 300 मिलियन। काउन्ट याद राख्नुपर्छ के। यदि धेरै कम यदि छँदै छैन स्पर्म भने अजुस्पर्मिया, टेक्निकल टर्महरू हो, यही रिलेटेड। यदि स्पर्म निस्केन कुनै मेलमा भने अजुस्पर्मिया। निस्कियो तर कम निस्कियो, 1 ml मा निस्किनु पर्ने 60 to 120 मिलियन पर एमएल, 60 to 120, तर 35 मिलियन पर एमएल भन्दा कम निस्किरहेछ भने ओलिगो मिन्स कम। त्यसकारण यो कुराहरू याद राख्नु, फ्याक्ट्स कुराहरू हो, फ्याक्टहरू याद राख्नुपर्छ। अनि हार्मोनको पनि कुरा गरेकै छौ। हार्मोनको कुरा हेर, यो बनाउन चाहिँ हेर, स्पर्म बनाउन चाहिँ तिम्रो यो सर्टोरी सेल्स प्लस यो सेमिफेरस ट्युबुलभित्र जुन स्पर्मेटोगोनिक सेल छ त्यसलाई कसले स्टिमुलेट गर्ने हो? माथिबाट हाइपोथ्यालमसले जिएनआरएच गोनाडोट्रोपिन रिलिजिङ हार्मोन, मैले अस्ति इन्डोमा पनि भनेको थिएँ, अल टाइप अफ रिलिजिङ हार्मोन इज सेक्रेटेड बाई हाइपोथ्यालमस। त्यसले पिट्युटरी ग्ल्यान्डलाई स्टिमुलेट गर्ने हो कुन हार्मोन निकाल्नलाई रे? स्टिमुलेटिङ हार्मोन, द्याट इज एफएसएच एन्ड एलएच। अहिले यो हामीले फोलिकल्स बनाइरहेको छौँ, यो पुरा प्रोसेस के हो? फोलिकोजेनेसिस हो, स्पर्मेटोजेनेसिस हो। त्यसमा हामीले एफएसएच को मेन रोल हुन्छ।
एफएसएच को यहाँ मेन रेल हुन्छ यो स्पर्म बनाउने प्रोसेसमा। अनि तिम्रो साइडमा जुन त्यो मैले भनेको थिएँ नि इन्टरस्टिशियल सेल अथवा सेल सब लेखिदिल त्यसले टेस्टोस्टेरोन बनाउने, टेस्टोस्टेरोनले सेकेन्डरी सेक्सुअल क्यारेक्टरमा हेल्प गर्ने। एउटै कुरा रिभाइज गरिरहेको छु क्या तिमीहरूको। एलएच ले स्टिमुलेट गर्ने, एल ले स्टिमुलेट गर्ने लेग्डिक सेललाई र लेग्डिक सेलले टेस्टोस्टेरोन बनाउने, यही कुराहरू हो। अनि इन्फर्टिलिटी मैले कुरा गरेकै हो, यदि लो स्पर्म काउन्ट भयो भने इन्फर्टिलिटी हुन्छ। ल मेलको यति नै हो कहानी, मेलको कहानी यति नै हो। अनि एक दुईवटा अझै टर्म, स्पर्मियोजेनेसिस भनेको बुझ्यौ नि। स्पर्मियोजेनेसिस मिन्स formation of non-motile spermatid to motile spermatozoa is called spermiogenesis. And now एउटा अझै क्वेसन, ल व्हाट इज क्यापेसिटेसन? क्यापेसिटेसन क्यापेसिटी बिल्डअप गर्ने हो। ल भन त क्यापेसिटेसन भनेको कसलाई थाहा छ भन त? ठिक छ रुपेश भाइ, म भन्छु त्यो कुराहरू। जे म भनिरहेको छु नि तिमीहरू नै सोध्ने हो के। जे अहिले म तिमीहरूलाई क्वेसन भनिरहेछौ यही क्वेसन घुमाउने हो क्या तिमीहरूलाई, यही क्वेसनहरू घुमाउने, यही क्वेसनलाई अलि यही क्वेसनलाई डिफ्रेन्ट वेमा आस्क गर्न सकिन्छ क्या। तिमीहरूको कन्सेप्ट क्लियर हुनुपर्छ, कन्सेप्ट क्लियर हुनुपर्छ, एकदम टु द पोइन्ट हुनुपर्छ, त्यसपछि तिमीहरूलाई सजिलो हुन्छ। ल क्यापेसिटेसनको बारेमा भन्दै थिएँ कि हेर, क्यापेसिटेसन भनेको स्पर्मले आफ्नो क्यापेसिटी बिल्डअप गर्नु हो, किनभने त्यसलाई पाथवे जानु छ, एम्पुला फेलोपियन ट्युबसम्म जानु छ। त्यसकारण स्पर्म को क्यापेसिटी बिल्डअप हुनु फिमेल जेनिटल ट्र्याकमा टु इन्भेड द ओभम, दैट इज नोन एज क्यापेसिटेसन। यस सुशील भाइ, यु आर राइट। ल अब